गत मङ्सिर चारमा सम्पन्न निर्वाचनपछि दोस्रो दलको हैसियतमा खुम्चिए पनि सत्ता खेलमा लागेका एमाले अध्यक्ष केपी शर्मा ओली र जसरी पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा रहेका माओवादी अध्यक्ष पुष्पकमल मा दाहाल गत भोष दसमा आश्चर्यजनक रूपमा एकै ठाउँमा आइपुगे उक्त दिन मध्याहपछि एकाएक बदलिएको राजनीतिक समीकरणसँगै दाहाल प्रधानमन्त्री बनेका छन् त्यो दिन भएको सहमति अनुसार अन्य महत्त्वपूर्ण पदमा सत्ता गठबन्धनमा उम्मेद्वार निर्वाचित भइसकेका छन् एउटै गठबन्धनमा रहेर सबैजसो मुख्य पदको नेतृत्व हात पारिसक्दा पनि ओली र दाहाल बीच एक अर्का प्रति अविश्वास र शङ्का कायमै छ खास गरी यही महिना भित्र हुने राष्ट्रपति निर्वाचनमा दाहालले खेल्ने भूमिका प्रति ओली सशंकित छन् भने राष्ट्रपति निर्वाचनपछि राज्यका सबै मुख्य पद एमालेको भागमा पर्ने र राज्य सञ्चालनमा ओली हावी हुन सक्ने डर दाहाललाई छ गठबन्धनमा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादले लिने सहमति छ यसअघि प्रतिनिधि सभाको सभामुख चार मुख्यमन्त्री दुई प्रदेश सभामुख लगायत पदमा एमालेका प्रतिनिधि निर्वाचित भइसकेका छन् संघीय सरकारका महत्वपूर्ण मन्त्रालय पनि एमाले छन् गत पोष दसमा नयाँ सरकार गठनका लागि ओली र दाहाल एकै बिन्दुमा आइपुगेका छन् तर बीच तीन वर्ष अघिको जस्तै अविश्वास र आशंका भने अझै छ न्युज गृहका लागि एकेन्द्र खत्री काठमाडौँ